Good morning, everyone. Savela, it's so nice to see you. It is my great pleasure to come back to Nepal. Ra, Nepal, aunu pauda. Ra, Nepal, aunu ko mere thulo yoda say khushi ra anandusha. And I understand that this country is going through a fuel crisis. Ra, milay savela tha sa Nepal aile alikuti sankat ko avasthame sa ra. इन्धनको अभाव नेपालले खेपिरहेको छ बट इन स्पाइट अफ द क्राइसिस थ्याङ्क यू सो मच फर कमिङ टु दिस मिटिङ तर पनि विभिन्न कठिनाइको बावजुद पनि तपाईँहरू यहाँ आइदिनु भयो तपाईँहरूको उपस्थितिको लागि धन्यवाद एन्ड इट इज माई अन्डरस्ट्यान्डिङ द्याट समूम हियर बाई बस अन द बस रुफ

र यो हप्ताभरि हामी धेरै नयाँ कुराहरू जो हामीले पहिला थाहा पाएका थिएनौँ हामी जान्नेछौँ र मलाई विश्वास र आशा छ तपाईहरुले आफ्नो त्यो कपीको सही सदुपयोग गर्नुहुन्छ धेरै भन्दा धेरै नोटहरु तपाईले लेखेर यहाँबाट जानु हुनेछ. जानुहुनेछ ताकि तपाईले लेखेको कुरा फेरि घरमा गएर त्यसलाई दोहोऱ्याई तेह्रै नबुझेसम्म त्यसलाई and you are excited to share with other people tonight tomorrow and friday morning my topics uh, my presentations are going to be on the topic of righteousness by things

Tonight's topic is the science of faith. But these two words, science and faith, many times they are contradictory. र कतिपय अवस्थामा हामीले यो संसारलाई हेर्ने हो भनेदेखि यो दुइटा जो शब्द छ विज्ञान अनि विश्वास एक अर्कामा कहिले पनि मिल्दैनन्स जो व्यक्तिहरू विज्ञानमाथि विश्वास गर्दछन् ती व्यक्तिहरूलाई विश्वास भन्ने शब्द अथवा विश्वास गर्न

हामी आजको साँझमा चाहिँ कसरी विश्वासद्वारा बाँच्न सकिन्छ भन्ने कुरामा गहिरिएर हेर्नेछौँ र हामी जस्तो धेरैले थाहा छ कि जुन सुँगुर छ सुँगुर चाहिँ के हो त अशुद्ध जनावर हो भन्ने थाहा छ हामीलाई र साथ चाहिँ शनिबार नै हो भन्ने कुरा पनि हामीलाई मृत्युको अवस्थालाई निन्द्रामा चाहिँ हामी तपाईँको चाहिँ हेर्दछौँ र यी जति पनि कुराहरू छन् यी कुराहरूको बारेमा थाहा पाउनु धेरै राम्रो कुरा छ

विश्वास चाहिँ सुन्दाखेरि आउँछ अथवा सुन सुनवाईद्वारा चाहिँ अनि त्यो चाहिँ परमेश्वरको वचन सुन्दाखेरि अब यो कुरालाई अझ हामी गहिरेर आउँदछ रे कसरी आउँदछ सुनेर आउँदछ विश्वास होइन What did they say? Hearing. Hearing. <laughs> okay. Uh, and when the Bible says hearing, what does that mean? When somebody is telling or when somebody is uh, sharing, then that's when we just kind of listen.

Anybody from uh, who was riding on the bus on the top? <laughs> so the Bible makes it very clear that faith comes from hearing. The Bible so you need to understand what it means to

सु खाली सुन्नु मात्र ठूलो कुरा होइन मेनी चर्च मेम्बर्स दे लिसन देहि मण्डलीका विश्वासीहरुले सुन्न त सुन्छन रे बट दे डोंट अन्डरस्टेन्ड तरा सुनेको कुरा उनीहरुले बुझ्दैनन् रे मेनी पीपल लिसन टु पास्टर अनि देहि मानिसहरुले पादरी पास्टरलाई पनि सुन्छन् बट आफ्टर द सर्मन इज ओभर तरा पास्टरको वचन सिधिएपछि यु गो होम अनि त्यो व्यक्तिहरु घर जान्छन् एन्ड यु ग्राम मदर सेज अरे के हजुरआमाले भन्नुहुन्छ हाउ वाज द चर्च अरे हजुरआमाले सोध्नुहुन्छ रि चर्च कस्तो थियो गुड अनि उले भन्छ अ ठीक थियो ओ हाउ वाज द सर्मन अनि त्यो के प्रवचन कस्तो थियो गुड त्यो पनि ठीक थियो भन्छ उले व्हाट द पास्टर प्रीच अबाउट अनि पास्टर के के विषयमा वचन बाँड्नु भयो त आई डोन्ट नो अनि उले भन्छ मैले बिर्से थाहा छैन डज यु लिसन अनि हजुरआमाले फेरि सोध्नुहुन्छ रे के तैले सुनिस् कि सुनिनस यस अनि उले भन्छ सुनि हजुरआमा सुनि दे वो तिरी प्रीच अबाउट अनि भनेपछि अब तैले सुन्न त सुनिस् के वचन बाडे त उसुबे आई डोन्ट नो मलाई थाहा छैन हजुरआमा बिर्सि मैले many christians are like this धेरै विश्वासीहरुको अवस्था यस्तै छ रे they listen उनीहरुले सुन्छन्

So, faith comes from where? hearing. hearing or, or In uh, Nepali, how do you say? Bujnu. Huh? Bujnu. Bujnu. Mm. Bujera. Bujera. Okay. So, so you, so faith comes from understanding. understanding. And understanding comes from.

are you listening or hearing? Ah, okay, okay, good. So, so, then, we need to know something about the Word of God. So, what is the Word of God? listen to this bible text i mean fair you bible but here thy word is a lamp unto my feet and a light unto my path ro padan sangra 119 ko 105 le bancha parmeshwar ko bachan mero goda ko lagi batti ra mero bato ko lagi jyoti ho bhandacha so what is the word of god parmeshwar ko bachan ke ho re light parmeshwar okay prakash and then Psalms 119, verse 40. Uh, 140. It says, Thy word is very pure. So, where is word of God? Pure. Now, Abba, put them together. यी सबैलाई अब एकै शब्दमा मिलाऊ अथवा एकै ठाउँमा ल्याऊ यी तीनते कुरालाई सो देन वी केन से अनि त्यसपछि हामी के बुझ्छौ त अब गड्स वर्ड परमेश्वरको वचन इज त्यो प्युअर लाइट परमेश्वरको वचन चाहिँ शुद्ध प्रकाश शुद्ध ज्योति हो रे यु अन्डरस्टेन्ड बुझ्नु ओके को यस गौरव गस को सो त्यसपछि वेन यु अन्डरस्ट्यान्ड द वर्ड अफ गड यदि जब तपाईँले परमेश्वरको वचनलाई बुझ्नुहुन्छ यु हेभ टु स्टडी द वर्ड अफ गड अन्थिल द वर्ड अफ गड बिकम लाइट अनि तपाईँले परमेश्वरको वचन तबसम्म पढ्नु पर्दछ अरे जबसम्म त्यो वचन तपाईँको लागि ज्योति नबनोस् के तपाईँले यस्तो किसिमको अनुभव गर्नु भएको छ

the word of God becomes a light, enlightenment to your mind. And then you have to feel that this is truly pure word of God. Continuing.

जब तपाईंले यस्तो खालको अनुभव गर्नुहुन्छ योर फेथ तपाईको विश्वास बिगिन्स टु ग्रो तपाईको विश्वास अनि बल्ल बढ्न थाल्छ रे बिकज फेथ कम इट बाइ एन्ड हियरिंग अफ द वर्ड अफ गॉड किनभन्दा पर विश्वास सुनाई आउँदछ र परमेश्वरको वचन जब हामी सुन्छौं विश्वास आउँदछ हामी अगाडि बढौ व्हाट इज द वर्ड अफ गॉड Psalms 33, verse 9 says, For he spake and it was done, he commanded and it stood fast. The word of God, God's word, it can create. परमेश्वरको वचनले सृष्टि अथवा नयाँ कुराको सुरुवात गर्न सक्छ That's pretty powerful, isn't it? त्यो साच्चै नै एउटा शक्तिशाली वचनको रूपमा आउँदछ Just speak and it exists. अनि त बोल्नु र बोल्ने त्यो कुरा देखा God said let there be light. परमेश्वरले भन्नुभयो त्यहाँ ज्योति होस् भनेर भन्नुभयो. And boom there was a light.

भनेपछि बोल्ने बित्तिकै त्यो तुरन्त घुमे जान्छ सो त्यसपछि फेस विश्वास come by hearing विश्वास से सुन्न आउँदछ understanding अनि त्यसलाई बुझे पछि त्यो बढ्दछ from अनि त्यो द्वारा light a pure truth अनि तपाईको शुद्ध जो ज्योति जुन चाहिँ सत्य हो त्यस द्वारा and the truth is अनि त्यो सत्यता चाहिँ

god's word according to matthew chapter 8 verse 8 and 9 maybe you remember the story of centurion <laughs> the centurion answered and said lord i am not worthy that thou shouldst come under my roof but speak the word only

Your word only is good enough. The disease that my servants have they obey your word. Because your word has power.

एकदम चाहिँ निर्धक्कता हामीलाई आउँदछ सो व्हेन यु लिव बाइ फेथ जब तपाई विश्वास द्वारा बाँच्नु हुन्छ यु आर अलवेज डिपेंडिंग अपॉन द पावर अफ गॉड एन्ड ह्याभिङ कन्फिडेंस इन गॉड अनि तपाई जहिले पनि परमेश्वरको शक्तिमा आधारित भएर बाँच्नु र उहाँमा निर्धक्क भएर बाँच्नु सो यु तपाई बाइ फेथ अनि जब हामीले चाहिँ सुन्छौ यु हैव टु चूज तपाईले चाहिँ चुन्नु पर्दछ The positive, creative power of God and His authority. And Jesus said to the centurion, I have not found so great faith, no, not in. अनि जब चाहिँ सेन्चुरी भन्छ प्रभु तपाईँको वचन काफी छ भन्दाखेरि अनि प्रभुले भन्नुहुन्छ यो इजरायल भरमा यो व्यक्तिको जस्तो विश्वास आजसम्म मैले देखेको छैन भन्नुहुन्छ अनि त्यो इजरायलमा लागेका रहेका धेरै मानिसहरु जीसस कम अनि धेरैले भन्थे प्रभु तपाई मेरो घरमा आउनुहोस् माय सन इज डाइङ मेरो छोरा मर्दै छ प्रभु आउनुहोस् यु बेटर कम हरी प्रभु चाँडै आउनुहोस् तपाई चाँडै आउनुहोस् माय डटर इज डाइङ कम मेरो छोरी मर्दै छ प्रभु तपाई चाँडै आउनुहोस् मेरो घरमा यु कम अन टाइम प्रभु यदि तपाई चाँडै आउनु भएन समयमा आउनु भएन भने मेरो छोरी मर्छे

In front of me many israelites were like this But centurion roman no israel this roman centurion said just speak Jesus said i will come to your place don't need to.

just speak the word and jesus said your faith number one number one better than the Jews when, and the Jewish people were next to Jesus and they heard that

त्यो चाहिँ खालि एउटा ज्ञान मात्रै हो बट फेथ तर विश्वास चाहिँ हामी विश्वासद्वारा बाँच्छौ बाइ फेथ यु न्यू

तपाईको चाहिँ केरे शंकाहरुको कुराहरु सुन्छौ वी बिलीभ इन डार्कनेस अनि हामी चाहिँ अन्धकारका कुराहरुमा चाहिँ विश्वास गर्छौ नेचुरली स्वाभाविक रूपमा वी आर भरी डिस्ककरेजिंग पीपल अनि हामी सबैजना अति हतोत्साहित हुने खालको मानिसहरु छौ एन्ड दोज फीलिङ्स आर भरी स्ट्रङ अनि त्यस्तो त्यो हतोत्साहित हुने जुन भावना छन् त्यो चाहिँ एकदम बलियो भएर आउँदछन्

And you know that the Word of God is creative. Meaning the feelings of all powerful. And the Word of God has authority. So you have all confidence. So are you. Do you have faith? Are you having faith? How do we know? Do you have doubt? Do you feel powerless? You feel no confidence. If those feelings, if they are controlling your decisions, if

Is all powerful. His word has authority. Therefore, I have confidence. So, the feelings of no doubt. All powerful. And confidence. And you develop that. अनि त्यसपछि हाम्रो विकास हुन्छ रे as you continue to study the bible अनि जब तपाईले परमेश्वरको वचनलाई निरन्तर रूपमा जब पढ्नुहुन्छ अध्ययन गर्नुहुन्छ भला र सेभेन्थ एडभान्टिस्ट अनि सेभेन्थ एडभान्टिस्ट जो छ दे लुक लाइक दिस अनि सेभेन्थ एडभान्टिस्टले धेरै सेभेन्थ एडभान्टिस्ट यस्तो देखिन्छन् रे सेभर्स द सेरेडे अनि उनीहरूले भन्छन् रे एकदम सबाट भनेको शनिबार हो भनेर यसरी भन्छन् रे we cannot eat pork अनि हामीले सुँगुर खानु हुँदैन अशुद्ध जनावर भन्छौं रे ओह we have to give

आवाज निकाल्नुस है सु सुत्ने बेला भा छैन आवाज निकाल्नुस सबै जनाले एमन भन्नुस हो भन्नुस होइन भन्नुस चुपल्यार नबस्नुस तपाईहरु यहाँ चुपल्यार बस्नु भयो यहाँको फाइदा छैन सो चाहिँ सकारात्मक सत्यता छ छ छैन बट सकारात्मक सत्यता छ बट तर वी ह्या तर हाम्रो बानी चाहिँ नकारात्मक छ रे

so before you can choose new feelings you have to at least intellectually understand the word of God if, if, if our if we if we preach the word of God

प्रचार गर्नुभयो भने

Jesus love you अनि उनीहरूले भन्छन् रे परमेश्वरले तपाईलाई प्रेम गर्नुहुन्छ इट्स द फीलिंग अनि जुन त्यो वडा भावना छ लाइक

Right. Isn't that right, Pastor? That's right. So oh, so much to cover. <laughs> um, okay, we go f just a few more minutes. Are you learning something?: yeah. Okay, good. सिक्दै छु भन्नुस् न कि आमेन भन्नुस् हे तेरो के लाडा लाग्नु हुन्छ डू यु अन्डरस्ट्यान्ड बुझ्नु भयो ओके गुड यत्रो मान्छेहरु छ वाओ नेपालीज क्यान बी लाउड नेपालीहरु अझै पनि ठूलो आवाज गर्न सक्छन् रे डोंट स्केयर मी लाइक दैट ओके ऑल हियर वी गो um when you live by faith jab tapai bishwas dwara basnu huncha some people ani koi Just the way they um, emotionally translate what it... feels like when you're living by faith. अनि उनीहरूले के गर्छन् भने त्यो आफ्नो विश्वासलाई एउटा भावनामा चाहिँ परिवर्तन गरेर चाहिँ विश्वासद्वारा बाँच्नु भनेको कस्तो हो भनेर देखाउन खोज्छन् रे भावनामा बगेर. So they say. अनि उनीहरूले भन्छन् रे. When you live by faith. जब तपाईहरु विश्वासमा बाँच्नु You have to be so strong. अनि तपाईहरु चाहिँ एकदम बलियो हुनु पर्छ भन्छन् रे. You have to be so steady. अनि तपाईहरु चाहिँ एकदम चाहिँ डरको रूपमा बस्नु पर्छ भन्छन् रे. And you have to be so So obedient. And you have to really fight the battle. So when you look at those people, they look like they're always fighting. Yeah, they're, I mean, they have no rest. Yes, we gotta fight. हो हामीले लडाई लड्नु पर्छ यस वी ह्या टु बी स्ट्रङ अवश्य पनि हामी बलियो पनि हुनु पर्छ बट डोन्ट शो दैट यु आर फाइटिंग तर तपाईंले चाहिँ लड्नु पर्छ भन्थेमा बलियो हुनु पर्छ भन्थेमा चाहिँ जहिले पनि झगडा गरे जस्तो गरे न देखाउनुस् यु डोन्ट ह्या टु शो यु आर स्ट्रङ अनि म चाहिँ बलियो छु भनेर चाहिँ देखाउनु पर्दैन रे नो नीड टु ओके दट्स ऑल इन्टर्नल इनवर्ड त्यो सम्पूर्ण शक्ति बल ताकत भनेको भित्र

तर जो तपाईँको सोच विचार जो तपाईँको भित्र अन्तस्करण छ एकदम आनन्द र शान्ति छ किन भन्दा प्रभु तपाईँको साथमा हुनुहुन्छ

They should not enter into his rest, but to them that believe not. And uh, you have a hard time reading this, but it says so we see that they could not enter in because of unbelief.

And you should be able to show that rest on your face. It says, Let us therefore fear lest a promise be left us of entering into his rest. See that? Entering the rest.

आराम पाउँछ रे सो very short way of summarizing Hebrews chapter 4 अरे हिब्रूको 4 अध्यायलाई जब हामी चाहिँ अब छोटकरीमा भन्नु पर्दा it's about entering his rest हामी परमेश्वरको आउनुमा चाहिँ प्रवेश गर्नु हाउ कसरी इफ यु बिलीभ इफ यु तपाईले विश्वास गर्नु भए भने हाउ कसरी इफ यु आर फेथ यदि तपाईमा विश्वास छ भने कन्टिन्युइङ अगाडि जाऊ And then you see, see, rest. See, into my Aram. rest. Again, it mentions right here. Okay. And it says, uh, They to whom it was first preached enter not in because of unbelief. Aram. Yeah, so the whole chapter is about that.

For he that is enter into his rest. He also has scenes from his own works. As God did from his. This is very, very, very important.

So, no works. But wait a minute. When good Christians are living by faith, they will have beautiful fruits. अनि उनीहरु उनीहरुको जीवनमा धेरै फलहरु फलछन अवश्य पनि ओअर ब्युटिफुल वर्क्स अनि उनीहरुको चाहिँ काम पनि फलदायक हुन सक्छ ओके लेट मी लेट जस्ट रियली क्लियर

अनि उतापट्टिको क्रिस्चियन एले चाहिँ परमेश्वरको विश्राम बारको पालना गर्छन् रे एन्ड शी इज आल्सो कीपिङ सबथ अनि यतापट्टिकोले पनि परमेश्वरको विश्राम बारको पालना गर्छन् बट वन इज लिभिङ बाइ फेथ अनि एक चाहिँ विश्वास द्वारा छन् एन्ड वन इज जस्ट वर्किङ हर ओन वे अफ कीपिङ सबथ अनि

अनि मैले यसलाई चाहिँ पालना गर्नुपर्छ भन्दा भन्दै त्यो बोझ बनेर आउँछ अरे अनि त्यो बोझ गाह्रो हुन्छ अरे त्यो चाहिँ एकदम चाहिँ सहन चाहिँ नसक्ने खालको हुन्छ अरे जब मैले भन्छ

म मैले शपथको पालना गर्नुपर्छ I have to keep the commitment अनि मैले १० आगतको पालना गर्नुपर्छ But Christian belief says अनि क्रिश्चियन बिले भन्छ God naturally I cannot do this अनि क्रिश्चियन बिले भन्छ प्रभु स्वाभाविक रूपले म शपथलाई पालना गर्न सक्दिन But तर I believe in this truth

अनि उले जैली पनि सावत मैले पालना गर्नुपर्छ सावत सावत भनेर उले चाहिँ कसरी सावतलाई चाहिँ सिद्ध राख्ने कसरी शुद्ध राख्ने भनेर उले सोच्छ अनि उ जैली नि सिरीयस एकदम चाहिँ त्यो सावतमा कुनै के गल्बड हुला कि भनेर चाहिँ सोच विचार गरिरहन्छ पर अनि उले भन्छ ओ सबैजना हाँस्छ मुस्क मलाई थाहा छ मलाई थाहा छ भन्छ नोपर सीज दट अनि कले पनि थाहा छैन इट्स इन द माइन्ड अनि यो चाहिँ कहाँ छ मन छ त्यो कसको

जो क्रिश्चियन ए छ शी लिव्स इन एङ्क्साइटि अनि उछा जो일리 भने डरमा त्रासमा जीवन बाँच्दछ रे बर्डनसम अनि उसमा चाहिँ एकदम भारी बोझको अनुभव हुन्छ रे क्यारेक्टर विल नेभर चेन्ज अनि उसको त्यो बोझको कारणले त्यो डरको कारण उसको जीवन कहिले पनि परिवर्तन हुँदैन रे बिहेवियर अनि हाम्रो जुन बानी छ माइ चेन्ज वा सायद बानी परिवर्तन हुन सक्ला

And I'm not saying she is Christian A. I just asked her to come up here. i not judging her. Yeah. See, they, they, they both have a beautiful smile. So. I didn't say million dollar smile. Wow. Okay. Do your job properly, otherwise, you will be fired. Okay. Thank you, Pastor. <laughs> Thank you. Thank you. guys. Thank you. Thank you, ladies. Are you understanding something? Okay, quickly. Word of God must be understood in order to have faith. But that faith should bring forth.

अब किन चाहिँ तपाईको हिब्रू 4 को र 12 सँगसँगै लेखिएको होला त अब इट्स very simple अब यो एकदम साधारण छ आवर एक्सप्लेन टु हिम म तपाईलाई भन्छु वर्ड अफ गॉड परमेश्वरको वचन यस इन द अमेजिंग एबिलिटी परमेश्वरको वचनमा एकदम अद्भुत खालको चाहिँ शक्ति छ व्हाट एबिलिटी अब त्यो चाहिँ शक्ति के हो त त्यो ट्याकर्ड इट्स लाइक सोर्ड त्यो त्यो क्षमता चाहिँ एउटा तरबार जस्तै क्षमताको छ रे अनि त्यसले चाहिँ

and be honest ani job ami chai spot hunchau i cannot do this oh god ani hamle bancha prabhu ma sakdina ma paapi chu but i believe you tara prabhu ma tapa ma bishwas garchu the motivation can be changed ani testo khal ko bishwas le hamro jivan lai pariwartan garcha so tesko matlab in order to have faith ani bishwas paunko lagi you have to understand तपाईंले त्यसलाई बुझ्नु पर्छ अन्डरस्टेन्ड द वर्ड अफ गॉड अनि के बुझ्नु भन्दा परमेश्वरको वचनलाई बुझ्नु पर्छ विश्वासको अनि जब त्यसलाई तपाईले बुझ्नु अनि जब तपाईमा आनन्द आउँदछ एन्ड व्हेन यु ह्या द रेस्ट अनि जब तपाईले त्यो आनन्दको अनुभव गर्नुहुन्छ मोरस केन बी चेन्ज अनि त्यो आनन्दले हाम्रो जीवनलाई परिवर्तन गर्छ सोच विचारलाई एन्ड व्हेन मोरस चेन्ज अनि जब हाम्रो सम्पूर्ण कुरा परिवर्तन हुन्छ

अनि यदि तपाईले सोध्नुभयो त्यो एल्डरलाई हामी मरेपछि के हुन्छ यु सुनिप अनि तिम्रो सुत्छौ भनेर चाहिँ उले जवाफ दिन्छ अनि अनि यदि फेरि तपाईले सोध्नुभयो के हामीले दशङा तिल्र्नु पर्छ त एल्डरले भन्छ पर्छ पर्छ तर त्यो एल्डर अझै पनि त्यही रिसा एल्डर नै हो हि ह्याज अ ब्युटिफुल ट्रुथलेस

अब तपाईँले आफूलाई प्रश्न गर्नुहोस् के साँच्चै म आजको दिनसम्म या त मसँग सिर्फ बाइबल र सेभेन मात्रै ज्ञान छ या साँच्चै नै म विश्वासद्वारा बाँचेको छु आफैले आफैलाई सोच्नुहोस् तपाईँले आज आफैले आफैलाई सोध्नुहोस् तपाईँ भोलि बहिनी आउनुहुन्छ